माघ महिनाको अन्तिम साता कपिलवस्तुको मायादेवी नगरपालिका भैँसकुण्डा बिहानको 8 बजेको छ। कुहिरो अझै हटेको छैन। केटीहरू स्कुल पुगिसके। क्या चीज है अच्छी क्या है बुरी, हर बात पे एक बुरहान मिला। क्या चीज है अच्छी क्या है बुरी, हर बात पे एक बुरहान मिला। मदरसाको दैनिकी तरानाबाट सुरु हुन्छ। ईश्वरको वन्दना अर्थात् तराना गाउने पालो आज साइजा नाजिसको हो। हम खैरे उमम हम खैरे जहां, इस खैर के हम फरजाने हैं। हम खैरे उमम हम खैरे जहां, इस खैर के हम फरजाने हैं। यह इल्म अदब की शम्मा है, इस शम्मा के हम परवाने हैं। यह गुलशन दिए हक़ कामी, यह नूर हिदायत नूर यकीन। तराना सकिएपछि केटीहरू आआफ्नो कक्षा कोठातिर लागे। हामीले तराना गाउने साइजालाई एकैछिन रोक्यौं। लुम्बिनी घर भएकी साइजा नेपाली भाषा राम्ररी बुझ्दिनन्। हामीले उनले बोल्ने अवधी र उर्दू नबुझे जस्तै। हामीले नेपालीमा कुरा गर्न सक्ने साफिया खातुनको सहयोग लियौं। अनि कस्तो मिठो गाउनु हुँदो रहेछ, त्यो गाउन चाहिँ कहाँ सिकेको नि? जन इतना निक शायरी पढा त्यो कहाँ सिकाइयो? किताब से अम्मा अब्बा सिखाएं। अब्बा आमा बुवाले सिकाउनु भएको छ। छोट कर रहन तब से थोड़ा थोड़ा सिखावत रहे। सानैदेखि थोरै थोरै सिकाउँदै हुनुहुन्छ। प्रार्थना गर्दाखेरि तपाईको स्वर मिठो छ भनेर अरू कसैले भनेको छ कि छैन तपाईलाई? सब कहते हैं बहुत अच्छा है, कितना अच्छा पढ़ते हैं। कैसन लागत है? जब सबै कहा थे बहुत अच्छा है तो कैसन लागत है? अच्छा लगता है। दिल में आज़मत है तेरी, आँखें में हसरत तेरी, दिल में आज़मत। भैँसकुण्डाको यो मदरसामा 450 जना पढ्छन्, सबै केटीहरू। 250 यहीँको छात्रावासमा बस्छन्। बाँकी चाहिँ वरपरका गाउँ र सीमापारी भारतबाट पनि आउँछन्। त्यो मुस्लिमहरू त आफ्नो केटाकेटीलाई त्यो केटीलाई मात्र केटीलाई तो पठाउँदैनन् सरकारी स्कुलमा, किनकि वहाँ एकदम गैर सेफ छन्, यानी वहाँ सेफ्टी छैन उनीहरूको लागि। अब हाम्रो धर्ममा त्यो यसको माथि धेरै जोड छ कि यानी केटी अशिक्षित रहोस् तर तो वहाँको त्यो यानी इज्जत वहाँको अपना सब सेफ रहनुपर्छ। सरकारी स्कुलमा गएपछि आफ्नो त्यो यानी गैर महफुज त्यो यानी महसुस गर्नुभयो थियो। अब कु एजुकेसनमा त्यो धेरै उनीहरूको त्यो अप्ठ्यारो थियो। यस कारणले अब हामी यानी बेग्लै उनीहरूको लागि एउटा त्यो कन्या स्कुल खोलेछौँ। त्यो अब उनीहरू त्यहाँ पढ्ने बेलामा आफ्नो सुरक्षा महसुस गर्छन्। त्यहाँ उनीहरूको त्यो परिजन उनीहरूको त्यो आफन्त पनि त्यो यहाँ सुरक्षित महसुस गर्छन्, सेफ महसुस गर्छन्। अब हाम्रो धर्ममा त सबैभन्दा यानी अब जोर त्यही यानी आफ्नो सुरक्षामा दिन्छन्। यहाँ प्राथमिक तहदेखि कलेज तहसम्मको पढाइ हुन्छ। 16 जना शिक्षकले पढाउँछन्।
केटीहरूले मात्रै पढ्ने मदरसा भए पनि धेरै जसो शिक्षकहरू चाहिँ पुरुष नै छन्। अल्लाह उनको चाहे दे सकता है या फिर उनको रोक सकता है कि अगर बीनाई छीन ली गई हो, आँख की रोशनी गायब है, तो कोई जरूरी नहीं कि दिमाग भी कमजोर, दिमाग भी अल्लाह ताला देता है। देखा होगा बहुत सारे लोगों को कि पैर से माजूर होते हैं, लंगड़े होते हैं, हाथ के अपाज होते हैं, पैर के, लेकिन अल्लाह ताला ने उन्हें कुछ ऐसी तालीम और इल्म सिखाया है और ऐसी क्या नाम है तालीम दी है कि उसके जरिए अपनी रोजी रोटी कमा रहे हैं। देख रहे हो ना, एक आदमी छोटा सा दुकान पे बैठता है, हाथ पैर से माजूर है, लेकिन वो अपना पूरा फैमिली चला रहा है, पूरा खानदान चला, रोजी है कि नहीं? तो इस तरह से इल्म से लेकर बेसी बिउ जाउँछन् लार लाखौँ जाले, लेकर बेसी बिउ जाउँछन् लार लाखौँ जाले। 8 कक्षासम्म नेपाली र अंग्रेजी भाषा पनि पढाइन्छ। डस्टबिन कूड़ादान ये भी उर्दू में आता है। फॉर्म अब नीचे आया एक्सरसाइज मेक्स फ्रॉम peels of vegetables। 8 कक्षाबाट उभो लागेपछि भने सबै विषय उर्दू र अरबीमा पढाइ हुन्छ। अब मदरसा 2-3 प्रकारका हुन्छ, एउटा जामिया र एउटा मदरसा। मदरसालाई त्यो प्राइमरी विद्यालय यानी मान्छन् र जामियालाई त्यो यानी 10+2 भन्दा माथिको पढाइ जहाँ हुन्छ यसलाई जामिया भन्छन्। त्यो मेरो कुलिया हो। अब कुलिया भन्ने त्यो कलेज कलेजलाई त्यो यानी 10, किनकि यहाँ पनि त्यो 10+2 भन्दा माथि त्यो शिक्षा भइराखेको छ। हामी फजिलत भन्छौँ यसलाई अरबीमा, त्यो फजिलतसम्मको पढाइ भइराखेको छ। अब फजिलत त्यो हाम्रो मदरसामा त्यो एकदम सबै यानी लास्टको त्यो शिक्षा हो। अब यहाँको मदरसामा अब अरू बाहिर गएपछि फेरि यानी उनीहरूलाई अवसर मिल्छ त्यो 4 सालको कोर्सलाई त्यो बीए भन्छन्। तर अब हामी त्यहाँ नेपाल र इन्डियामा फजिलतको त्यो बीए को बराबर जस्तै अब हामी मान्छौँ। प्राय कक्षा कोठामा विद्यार्थीहरू भुइँमै बसेर पढ्छन्। शिक्षक शिक्षिका भने कुर्सीमा बसेर पढाउँछन्। तर धार्मिक विषयको पढाइ हुँदा चाहिँ गुरु गुरुआमाहरू पनि कुर्सीमा बस्न पाउँदैनन्। सबभन्दा मनपर्ने विषय के हो यहाँ पढ्दाखेरि? हामी त कुरानहरू आफ्नो दिन इस्लामको पढ्छौँ अनि त्यहीहरू मनपर्छ। कुन विषय पढ्दा रमाइलो लाग्छ? मलाई हमारी किताब, त्यो पनि हाम्रै कहानी जस्तै हुन्छ, कथा जस्तै। उसको पनि सोधिदिनु न, कौन किताब मन पर्यो? कुरान पढ़ो, अच्छा है, सबसे अच्छा। अपने चेहरे को रखो आप वज़ू से रोशन, अपने चेहरे को रखो आप वज़ू से रोशन, रूह की प्यास नमाज़ों से बुझाओ बहनों, रूह की प्यास नमाज़ों से बुझाओ बहनों। मदरसामा प्राय धार्मिक विषय पढाइ हुन्छ। यी बाहेक सिलाई बुनाई, खानपान, रहन सहन र संस्कारका व्यवहारिक ज्ञान पनि दिइन्छ। उसके अलावा गर्मी लगने पर लस्सी, सत्तू, दही, खीरा, ककड़ी, दाल, चावल वगैरह का इस्तेमाल किया जाता है। अब होम साइंस जस्तै यानी अब हाम्रो यानी सिलेबसमा छ। अब प्र्याक्टिकली पनि अब हामी अब यहाँ उनीलाई त्यो क्लासमा पनि बताउँछौँ र हाम्रो धर्ममा पनि एकदम प्रष्ट यसमा छ कि सबै कुरा एकदम यानी समाज जसरी चलिराखेको छ, तपाईँ पनि यस्तै चल्नुहोस्। त्यो सबै एकदम यहाँको धेरै जागरुकता छ। त्यो यानी
समयभन्दा अगाडि बिहे गर्ने र सरसफाई यसमा त धेरै जोड छ अब हाम्रो धर्मको पनि। रजिया खान यही मदरसामा पढेकी हुन्। अहिले उनी यही पढाउँछिन्। यो कक्षामा उनी बुन्ने कला सिकाउँदैछिन्। यहाँका किशोरीहरूले पढाइसकेपछि दुईटा बाटो देख्छन्, या त घरजम गर्ने या यस्तै मदरसामा शिक्षिका बन्ने। 2 साल में फरगत हो जाएगी पूरा मुकम्मल। टीचर बन्छन्, 2 साल पछि टीचर बन्छन्। पढाउने टीचर बनेपछि पढाउने। कहाँ पढाइबो? किस्मत में लिखा जहाँ पता नहीं, जहाँ भाग्यमा हुन्छ त्यही पढाउँछु भन्नु। म पनि पढाइसकेपछि पढाउने। कति सानो 6मा पढेछु, कति पढ्छु, खोइ जीवन हुन्छ कि हुन्न। म त पुरै पढ्न मन छ 13सम्म, त्यसपछि पढाउने। अरू के गर्ने? केही पनि अवसर पाउँदैनन् अरू ठाउँमा, बस मात्र मदरसामा। त्यो मदरसामा पढेपछि मात्र मदरसामा त्यो शिक्षकका जस्तै त्यो ठाउँ पाउन सक्छन्। त्यो सरकारी कुनै पनि जागिर पाउँदैनन्। अहिलेसम्म त्यो सरकारमा यसको मान्यता छैन। त्यो मात्र एउटा कागजको टुक्रा हो, यिनीहरूको सर्टिफिकेट। अहिले 5 कक्षामा पढ्ने सना अली मुल्लाहको बाल्यकाल भारतको मुम्बईमा बित्यो। कमाउने बुबा अचानक बितेपछि उनको परिवार मुम्बई छोडेर घर फर्कियो। अरू स्कुलमा पढ्ने आर्थिक हैसियत नभएपछि उनको लागि यही मदरसाको ढोका खुल्यो। मुम्बईमा रहँदा उनले पुलिस बन्ने सपना देखेकी थिइन्। अचानक उनको सपना बदलिएको छ। पहले तो नहीं चाहती थी, पहले मेरे डैडी थे तो मैं पुलिस बनना चाहती थी। अब नहीं है तो अब यही पढ़ाई करके टीचर बनना पड़े। अब घर में कोई कमाने वाला नहीं है, इस वजह से बहुत पैसा लगता है उसमें, इस वजह से नहीं पढ़ने का घर वाले बोलते हैं। बम्बई में मैं उधर पे पैदा हुई, उधर की हर एक चीज़ जानती हूँ, तो वही अच्छा लगता है। अब जब भी लाइफ में लिखा रहेगा जाने तब जाऊँगी। सब बातें अच्छी याद आती हैं। ये कि वो अगर जो गुस्सा हो जाओ तो खाना नहीं खाओ तो खाना खिलाती हैं, और यहाँ पे तो कोई पूछता भी नहीं है। छात्रावासमा बस्ने नानीहरूलाई भेट्न बेला बेलामा अभिभावक पनि आइरहन्छन्। सीमापारीको भारतीय बजारमा किनमेल गर्न जानु अघि आफ्नै भतिजीलाई के चाहिन्छ भनेर सोध्न एकजना अभिभावक आइपुगे। अभिभावकहरूले आफ्ना नानीहरूसँग तार जालीले छेकिएको यस्तै झ्यालबाट मात्रै कुरा गर्न पाउँछन्। मदरसामा 1 बजे छुट्टीको घन्टी लाग्छ। छात्रावासमा नबस्ने केटीहरू घरतिर लाग्छन्। त्यही बस्ने केटीहरू चाहिँ प्रार्थना कोठामा भेला हुन्छन् र नमाज सुरु हुन्छ। Allah